आइडिया भर्सेस नेता, विजेता को त यो कुरालाई यो कुराको टपिकमै तपाईँ हाँस्नुभयो होला, आइडिया भर्सेस नेता विजेता को त फेरि। अब एउटा आइडिया छ त्यसको भर्सेसमा त नेता हुन्छ नि। अब स्टार्टअपको सफलता एउटा शानदार विचारका साथसाथै प्रेरणादायक नेतामाथि निर्भर गर्छ। वास्तवमा अधिकांश समय यो नेतातर्फ झुक्छ किनकि स्टार्टअपको विचार प्रत्याभूतिका लागि लागिन्छ। कुनै नयाँ लगानीकर्ता वा उद्यम पुँजीपतिका लागि विचार सुन्न आफ्नो समय छुट्याउनु अथवा व्यापार सम्भाव्यता आवश्यक शर्त हुन्। तर यो नेताले बनाउँछ अथवा लगानी गर्ने पर्याप्त परिस्थितिको निर्माण गर्ने इच्छा राख्छ। एउटा टिम निर्माण गर्न र यसलाई बचाइराख्न कसैले नेतृत्व गर्नु आवश्यक छ अथवा छैन तथा स्टार्टअपका सन्दर्भमा त सबैभन्दा बढी वाञ्छनीय हुन्छ। एप्पलका दूरदर्शी स्टिभ जब्सले स्कुलीलाई पेप्सी छाडेर विश्व परिवर्तन गर्न एप्पलसँग जोडिन कसरी आकर्षित गरे त तथा इन्फोसिसका एनआर नारायण मूर्तिले कम्पनीमाथि कसरी विश्वास गरेर इन्फोसिस नबेचेर अथवा नबेच्ने निर्णय गरे। सफल नेता हुन् यी दुई क्लासिक उदाहरण। प्रत्येक संस्थापक र सहसंस्थापकलाई लगानीकर्ताद्वारा स्टार्टअपका लागि एउटा महत्त्वपूर्ण टिम बनाउन र स्टार्टअपलाई बचाइराख्न दबाब दिन्छन्। यसका लागि नेताले आफ्नो नेतृत्व क्षमता र शैली बुझ्न महत्त्वपूर्ण हुन्छ, जुन सफलताका लागि सर्वोपरि हो, विशेष गरी स्टार्टअपमा। एउटा बलियो टिम निर्माण गर्नु नेताको केवल एउटा पाटो मात्र हो र स्टार्टअप नेतृत्वमा अन्य कैयौँ गुण छन् जसले नेतृत्वलाई परीक्षणमा राख्नेछ। समाज विज्ञान नेतृत्व सबैभन्दा बढी शोध गरिएका अथवा गरिएको विषयहरूमध्ये एक हो। नेतालाई बुझ्न र व्याख्या गर्न शोधकर्ताहरू सयभन्दा धेरै वर्षदेखि सङ्घर्ष गरिरहेका छन्। नेताहरूको क्षमता थाहा पाउने र भविष्यवाणी गर्ने आइक्यू र बिग फाइभ व्यक्तित्व विशेषता नै आजसम्म सबैभन्दा बढी समय परीक्षण गरिरहेका अथवा गरिएका दुई औजार हुन्। आइक्यू र बिग फाइभ व्यक्तित्व विशेषता हुन त मुख्य रूपले नेतृत्व कार्यलाई दुईवटा साधारण आयामबाट हेर्न सकिन्छ, एउटा सोचाइ र अर्को कर्म। अब यसको अर्थ यो होइन कि यदि नेताको एउटा आयामलाई हेरिन्छ भने त्यसमा दोस्रो चाहिँ हुँदैन। यसको यति मात्रै आशय हो कि केवल प्रमुख आयामका आधारमा यी दुई मध्ये कुनै एउटालाई वर्गीकरण गर्न सकिन्छ। एउटा नेताका लागि स्टार्टअप विचारसँग आफ्नो नेतृत्व शैलीको हुने तालमेल सफलताका लागि महत्त्वपूर्ण हुन्छ। नेता जो थिङ्क श्रेणीसँग सम्बन्धित हुन्छ, ऊ ग्राहकका सम्भावित समस्याको समाधान गर्ने नव उत्पादन निर्माणका अरूभन्दा राम्रो सफलता पाउन सक्ने भन्छ। कर्मवर्गको नेताले ग्राहकलाई उच्च स्तरीय सेवा प्रदान गर्न अत्यन्तै कुशलतापूर्वक काम गर्न पनि सक्छ। त्यसकारणले गर्दा के तपाईँको स्टार्टअप आइडिया तपाईँको नेतृत्व शैलीसँग तारतम्य मिलेको छ त? एकपटक यसको एनालिसिस गर्नुहोस्। तपाईँ के सफल नेता हो त? किनकि एउटा आइडियालाई एउटा सफल नेता अथवा सफल लिडरसिप गर्ने मान्छे छैन भने त्यो आइडियाको काम छैन। भने विजेता को त भन्दाखेरि सफल लिडरसिप गर्ने सफल लिडर चाहियो यहाँ। आइडिया राम्रो आइडिया जतिसुकै राम्रो नहोस् न, त्यो आइडियालाई एक्जिक्युट गर्ने त एउटा क्षमता त लिडरसिपमा गर्ने लिडरको हुन्छ नि। त्यसले गर्दा तपाईँ एउटा सफल नेतृत्व हुन आवश्यक छ यदि तपाईँको आइडियालाई तपाईँले एक्जिक्युट गर्दा
राम्रो वेमा लिए जानु पर्नेछ, किनकि प्रत्येक संस्थापक र सहसंस्थापकलाई लगानीकर्ता द्वारा स्टार्टअपका लागि एउटा महत्त्वपूर्ण टिम बनाउन र स्टार्टअपलाई बचाइराख्न दबाब दिइन्छ। यसका लागि नेताले आफ्नो नेतृत्व क्षमता र शैली बुझ्न महत्त्वपूर्ण छ, जुन सफलताका लागि सर्वोपरि हो, विशेष गरी स्टार्टअपमा। तपाईँ आजदेखि आफूलाई इन्भेस्ट गर्नुहोस्, आफूमा लगानी गर्नुहोस् अनि आफूलाई एउटा सफल नेतृत्व यानि कि सक्सेसफुल लिडर र लिडरसिप गर्ने क्षमताको क्यापेबिलिटी भएको लिडर बनाउन काम गर्नुहोस्। यसले तपाईँको स्टार्टअपलाई धेरै मद्दत पुर्याउनेछ। आजको यो भिडियोलाई कन्टेन्ट वाइज एन्टरप्रेन्योर इन्डियाको अनलाइनमा हामीले त्यहाँबाट सवार गरेका छौँ। हस्, धन्यवाद।